3 component of a building, roof, wall, and foundation. Wall are most vulnerable to damage caused by horizontal force due to earthquake. Wall topples down easily if pushed horizontally at the top in the direction perpendicular to its length. यो भनेको के हो भने हिजो पनि हामीले कुरा गरेका थियौं नि, यदि यो यति धेरै मोटो भएको, यति धेरै मोटो विड्थ भएको वाल छ र अर्को भनेको मोटो छैन, अलिकति एउटा यसको रेस्पेक्टमा हेर्यो भने यो यसको विड्थ चाहिँ कम छ भने यस्तो खालको केसमा हेर्नुभयो भने यहाँ यसरी लोड लाग्छ, यहाँ पनि अर्थक्वेक लोड यसरी लाग्यो भने यसमा आउन सक्ने यसरी आउन सक्ने मोमेन्ट चाहिँ धेरै हुन्छ हैन। यो चाहिँ स्टिफ भएर बस्छ है, यसको यो आफ्नै कन्फिगरेसनको कारणले यस्तो हुन्छ। अर्को भनेको के हो, जस्तो सानो हाइट भएको बिल्डिङ छ र टल हाइटको भएको बिल्डिङ छ भने अब यो दुईटाको कम्पेरिजनमा हेर्नुभयो भने पनि यहाँ यसरी ल्याटरल लोड लाग्दाखेरि यो यसरी बढी सोय हुनुपर्छ है, यसरी बढी सोय हुनुपर्छ। यो पनि एउटा केस भयो है। अब यहाँ हामी यहाँ कुरा गरेको चाहिँ के हो भने हिजो पनि कुरा गरेको थियो इन प्लेन र आउट अफ प्लेनको परपेन्डिकुलर डिरेक्सनमा वालको यसरी परपेन्डिकुलर डिरेक्सनमा लाग्ने आउट अफ प्लेन र यो चाहिँ इन प्लेन भयो। आउट अफ प्लेनमा के हुन सक्छ, फेल चाहिँ यो डिरेक्सनमा आएको लोडले यो वालको मेसनरी वाललाई भत्काइदिन सक्छ भने यतापट्टिको वालहरू चाहिँ केही नभए जस्तो अर्थक्वेकै नआए जस्तो हुन सक्छ, किनभने यो स्टिफ हुन्छ नि त यो डिरेक्सनमा। यतिकै हेर्नुभयो भने यो जस्तो एउटा डस्टर यसरी यसरी राख्नुस् हैन, यो डस्टरलाई यहाँ माथिबाट प्रेस गर्नुभयो भने यो स्टिफ छ हैन, स्टिफ भएको भएर यो केही पनि हुँदैन, ढल्दैन। भने यसरी थोरै मुभमेन्ट दिने बित्तिकै अथवा थोरै लोड दिने बित्तिकै यो के हुन्छ त यसरी पल्टिन जान्छ हैन, यसरी पल्टिन्छ। यो स्टिफ भएन नि त हैन। यो त्यही भएर जुन डिरेक्सनमा चाहिँ बढी स्टिफ छ त्यहाँ स्ट्रेन्थ त्यसको बढी हुन्छ भने जुन डिरेक्सनमा चाहिँ त्यो स्टिफ छैन यसरी लोड लाग्दाखेरि यो थिन छ हैन, थिन भएपछि यो पल्टिन्छ यताबाट। त्यही भएर यो मेसनरीमा यो हिजो पनि हेरेको कुरा भयो। अरु कन्फिग यो इन्टरलकिङ हुनुपर्छ, ब्यान्डहरु राख्ने कुरा यहाँ तल पनि छ है, ओपनिङको कुरा हामी माथि पनि हेरिसक्यौ, त्यही कुरा हो यो। अब यहाँ ब्यान्डको कुरा हेरौँ, यो पढ्नु भएको छ कतै मेसनरीमा पढ्या होला है। अब बिल्डिङमा यो ब्यान्ड राख्ने कुरा है, आरसी ब्यान्ड। आरसी भनेको रेनफोर्स्ड कङ्क्रिट ब्यान्ड, रेनफोर्स्ड कङ्क्रिट भनेपछि यहाँ सबै कुरा आयो। रेनफोर्स्ड भनेपछि रिबार हैन, डन्डीको कुरा। कङ्क्रिट भनेपछि कङ्क्रिट अब एग्रिगेट सिमेन्ट र वाटर मिलेर बनेको, अनि स्यान्ड कोर्स र फाइन एग्रिगेटबाट बनेको कम्पोजिट मेटेरियललाई कङ्क्रिट भनियो हैन। रेनफोर्स भनेको डन्डी र कङ्क्रिटबाट बनाएको आरसीसी कन्स्ट्रक्सन जस्तै यो ब्यान्ड राखेर पनि हामीले के गर्न सक्छौँ त, यो स्ट्रक्चरको चाहिँ स्ट्रेन्थ बढाउन सकिन्छ। अब यो ब्यान्ड चाहिँ कहाँ राख्ने त मेसनरी बिल्डिङमा भन्ने कुरा हेरौँ है। सबभन्दा फर्स्टमा यो फ्लोर, यो ग्राउन्ड छ हैन, यो ग्राउन्ड र यो बिल्डिङको अब ठ्याक्कै स्टार्टिङ पोइन्ट जुन हामीले प्लिन्थ लेभल भन्छौँ, यो प्लिन्थ लेभलमा यसरी एउटा ब्यान्ड राख्न सकिन्छ। यसलाई के ब्यान्ड भनिन्छ, प्लिन्थ ब्यान्ड भनिन्छ है। अर्को भनेको लिन्टेल भनेको ओपनिङको माथि ठ्याक्कै यो विन्डो अथवा यो झ्याल र यो ढोका छ, यो ढोकाको ठ्याक्कै माथिपट्टि राखिएको यो लेभललाई लिन्टेल लेभल पनि भनिन्छ। यसमाथि यसरी एउटा पट्टी लगिन्छ कि यसरी यो पट्टी यहाँदेखि यसरी यो बिल्डिङकै लेआउटभरि जहाँ चाहिँ यो ओपनिङ छ त्यो ओपनिङको माथि यसरी चाहिँ यो आरसीसी गरिदिने के, यसरी रेनफोर्स सानो थिकनेस भएको के राखिदिने, ब्यान्ड राखिदिने, बिम जस्तै हैन। बिम चाहिँ वालको बिचमा चाहिँ सानो थिकनेस भएको, बिमको रेस्पेक्टमा कम थिकनेस भएको ब्यान्ड राखेर बनाउने यो लिन्टेल ब्यान्ड हैन। अर्को भनेको रुफ ब्यान्ड, रुफमा यो यसरी राखिएको रुफ ब्यान्ड भयो है, यहाँ माथिपट्टि राखिएको रुफ ब्यान्ड भयो। अर्को हुन्छ गेबल ब्यान्ड, यो पिङ्क कलरको रुफ ब्यान्ड है। अर्को गेबल ब्यान्ड भनेको यो यस्तो खालको घरमा है, यो ठ्याक्कै फिगरमा देखाएको यस्तो खालको घरमा चाहिँ यो मेम्बर यो माथिपट्टिको यो इन्क्लाइन रुफ पनि के हुनु हुँदैन त, भत्किनु हुँदैन हैन, यो फेल हुनु हुँदैन। अर्थक्वेक आएपछि यसलाई बाइन्ड गर्नको लागि, यसलाई यहाँ होल्ड गरेर राख्नको लागि चाहिँ यो गेबल ब्यान्ड राख्न सकिन्छ है। यहाँ गेबल ब्यान्ड राख्न सकिन्छ। यो चाहिँ कहाँ प्रोभाइड गरिन्छ, टपमा है, मेसनरी स्ट्रक्चरको टप पोइन्टमा चाहिँ यो गेबल ब्यान्ड राखिन्छ। त्यस तल रुफ ब्यान्ड, त्यसपछि ओपनिङको माथि लिन्टेल ब्यान्ड, अनि तलपट्टि फ्लोर जुन प्लिन्थ लेभल छ त्यहाँ चाहिँ के राखिन्छ, प्लिन्थ ब्यान्ड राखेर यो स्ट्रक्चरको चाहिँ के बढाउन सकिन्छ, स्ट्रेन्थ बढाउन सकिन्छ है। यो ब्यान्ड राखिसकेपछि के हुन्छ त, एउटा जस्तो यो मेसनरी यत्तिकै मेसनरी थियो भने अर्थक्वेक लाग्दाखेरि यो भत्किन सक्थ्यो। अब यो ब्यान्ड यसरी ब्यान्ड राखिसकेपछि, यो बिल्डिङमा यसरी ब्यान्ड राखिसकेपछि अब यो ब्यान्डले के गर्यो त,
यो लिन्टेल र यो प्लिन्थ ब्यान्डमा हेर्नुभयो भने यसले यो हाइट जुन छ यो हाइट घटाइदियो नि त होइन, यो हाइट घटाइदियो। यहाँ यो दुईटा ब्यान्डले पनि यहाँ हाइट घटाइदियो, यहाँ पनि यसरी हाइट घट्यो है। अब भनेपछि यो कन्फाइन्ड भयो, यहाँनिरको पोर्सन यो वाललाई यो ब्यान्ड र यो ब्यान्डले के गरिरहेछ, दबाइरहेछ, माथि र तलबाट दबाइरहेछ, सो कन्फाइन्ड भयो। यदि यसरी अर्थक्वेकलाई आयो भने चाहिँ यो कन्फाइनमेन्टको कारणले यो मेसनरी चाहिँ यिन दुईटा माथि र तलपट्टिको यो मेम्बरले गर्दाखेरि स्ट्रेन्थ यसको बढ्न जान्छ है, बढी स्टिफ हुन्छ। सो त्यसको कारणले फेल हुँदैन। यो ब्यान्डले एउटा रोल खेल्यो बिल्डिङलाई कम्प्याक्ट बनाउन, बिल्डिङलाई एउटै ढिक्का जस्तो बनाएर राख्ने भयो होइन, बिल्डिङलाई बाइन्ड गरेर राखेको कि बाइन्ड गरेर राखेको एउटा ढिक्का बनाएर राख्यो भने यस्तोलाई लिन्टेल ब्यान्ड, यो प्लिन्थ ब्यान्ड अनि ग्याबल ब्यान्ड, रुफ ब्यान्डले यो रोल खेल्छ है। एउटा इक्जाम्पल छ लिन्टेलको, अर्थक्वेक आयो रे होइन, अर्थक्वेक आउँदाखेरि चाहिँ यो माथिपट्टि यसरी राखिएको जुन ब्यान्ड छ यो लिन्टेल ब्यान्ड भयो है, यो चारैतिर बिल्डिङको चारैतिर हुने भयो। अब अर्थक्वेक आउँदाखेरि के हुनसक्छ त, या त यत्तिकै यो मेसनरी मात्रै कन्स्ट्रक्ट गरेको भए यहाँ यो इनप्लेन हुन्थ्यो भने उतापट्टिको यो वाल यतापट्टि भएको यो वाल चाहिँ के हुन्थ्यो, आउट अफ प्लेनले गर्दा फेल हुन्थ्यो। अब लिन्टेल ब्यान्डले यसलाई कसेर राखिरहेको छ है, यो लिन्टेल ब्यान्डले यसलाई कसेर राखिरहेको छ भने यसरी आउन सक्ने यो बेन्डिङ जुन छ लिन्टेल ब्यान्डमा आउन सक्ने बेन्डिङ, यसलाई पनि यो लिन्टेल ब्यान्डले बियर गर्ने भयो। अर्को भनेको यो पुल हुनसक्छ होइन, यो एलोङ दि यो इनप्लेनकै डिरेक्सनमा यो पुल हुनसक्छ लिन्टेल ब्यान्ड, यसलाई पनि यसले के गर्ने भयो, बियर गरेर राख्ने भयो। भनेपछि यो होल्ड हुने भयो, यो पुरै यो मेसनरी स्ट्रक्चर चाहिँ यसले ब्यान्डले होल्ड गरेर राख्ने भयो है। अब यो रोल चाहिँ कसले खेल्ने भयो, लिन्टेल ब्यान्डको इक्जाम्पल भयो, अरू पनि यो अरू ब्यान्डले पनि यही रोल खेल्ने हो, हामीले लिन्टेल ब्यान्डको एउटा इक्जाम्पल हेऱ्यौँ है। लिन्टेल ब्यान्ड चाहिँ यो भित्र के हुन्छ भने बिमै हो होइन, यो मोटा यस्तो खालको हुन्छ। अब यहाँ हेर्नुभयो भने यहाँ यसरी एउटा डन्डी लगाएको हुन्छ है, यसरी डन्डी हामीले यहाँ भित्र राखेका हुन्छौँ। यो वुडन पनि राख्न सकिन्छ है, वुडन भनेको ब्याम्बूको पनि राख्न सकिन्छ अथवा वुडन पनि राख्न सकिन्छ। अर्को भनेको यो आरसिसी रेनफोर्स्ड रिबार राख्ने, स्टिल राख्ने होइन, यसरी रिबार राखेर पनि के गर्न सकिन्छ, स्टिल राखेर पनि यो ब्यान्ड कन्स्ट्रक्सन गर्न सकिन्छ। सेम बिम बनाए जस्तै हो, बिम बनाए जस्तै हो, यहाँ पनि यो लङ्गिट्युडनल रेनफोर्समेन्ट जान्छ। अर्को यहाँ यो स्टिरअप्स हुन्छ है, यो सेम बिम बनाए जसरी नै यो हामीले चाहिँ लिन्टेल ब्यान्ड बनाउन सकिन्छ है।